मुसुक्कमा हाँसिदिन्छु सोचिथ्यो। हेलो गाइस, होइन वेलकम ब्याक। हामी फेरि आज सिलगढी हिँड्नुहुन्छ म र दाजु छ। आज चाहिँ हामी दुईजना मात्रै को बाबा चिन्छ हुन्छ। हामी चाहिँ भर्खर स्ट्यान्ड बनाइन्छ भिडियोमा आउँछ। जुनै ढोका नि आइसामु सँगै हामी खोलिदिन्छौँ। समाउँछौ हात एक क्षणको लागि, तर मुटु मेरो सधैँ समाइदिन्छौँ। हामी दुई बेग्लै छौँ खोला र हेलो गाइस, हामी चाहिँ त्यो पुरानो ग्यारेजमा चाहिँ सक्यो नि त काम कि ग्यारेजमा आएर चाहिँ काम हुँदैछ। अगाडि फगी लाइटकोहरू भयो हो, अब कम्ती छ, बेसी छैन। केरियर चाहिँ हाम्रो भोलि बेलुका नत्र पर्सि हुन्छ अरे। अन्त आज चाहिँ हामीले के गर्यो भने आज चाहिँ हाम्रो अर्को ग्यारेजमा आयो काम गर्न हामी हो। आज चाहिँ हाम्रो फगी लाइट भयो होइन, फगी लाइट भयो, हाम्रो यो यस्तो भयो अगाडि मजाको भयो। अन्त यो मैले हालेकै यो चाहिँ अब सिट आउँदैछ, सिट कभर लगाएर चाहिँ आज चाहिँ यति नै गर्ने गाडीको काम चाहिँ। यो ब्रेक लाइटहरू सब फेऱ्यो आज गाडीको। पापा केरियर चाहिँ भोलि बेलुका आउँछ अरे हो। अन्त केरियर चाहिँ भोलि योहरू हाँस्न मन नभए नि मुस्काइदिन्छौ बनायो मेरो डर भए कुनै दिन यदि सुरक्षित राख्छु अङ्गालोमा मेरो हो। साना साना आँखाले हेरिबस्नु मलाई। हेलो गाइस, गुड मर्निङ। बेलुका चाहिँ भिडियो गर्नु पाएन तिमीलाई जुन मन पर्छ रे तर मलाई टायर दोकान। अन्त टायर थाम्न आएको टायर लगाएको त्यो हाल्यो हो। अगाडि पनि हाल्नु थियो तर बजेट पुगेन। अन्त पछाडि मात्रै टायर हाल्छ हामीले, तर देख्नु हो। अब टायर भयो, अब के अरे केरियर हाल्नु छ पर गएर हो। त्यति नै, त्यहाँबाट स्टिकरहरू अलिअलि छ, त्यति नै गाडी थियो। मैले उयो पनि अरू त प्रायः काम भइसक्यो, सबै फेऱ्यो हो। जब पनि छ नम्बर प्लेट टायरहरू यो। ल गाइस, अब हामी एकछिन स्टिकर हाल्ने हो, त्यहाँबाट म्याट हाल्नु छ, त्यहाँबाट केरियर, त्यहाँबाट आज छिटो भयो भने चाहिँ फर्किने। गाइस अहिले भेट्नु। गाइस हामी चाहिँ यहाँ स्टिकर दोकानमा छ हो। स्टिकर टालेको हल्का मैले यस्तोसम्म टल भनेर त्यो क्या भने यस्तो छ। अन्त नाम पनि लेखेको छु गाडीमा आफ्नो। देख्दैन कि देख्दैन। अब चाहिँ केरियर हाल्नु जाने, केरियर। अन्त यो साइडको के अरे यो चक्कामाथि मोटगाटहरू हो। म्याट पनि हालिसक्यो गाडीमै। र गाइस हामी चाहिँ यहाँ आएको छ केरियर हाल्नेमा होइन। केरियर फिक्स हुँदैछ यहाँ के भएको न चलाउँदैछ। केरियर चाहिँ यही हो।
लगाएर हामी हाँसिदिन्छु सोचिदियो दृश्य तिम्रो बरेलीमै अल्छिदिन्छु गाइस गुड मर्निङ फाइनली हामी आइपुगेको कालिम्पोङ होइन हिजो बेलुका चाहिँ भिडियो गर्नु पाएन चाहिँ हिजो बेलुका चाहिँ के भन्छ पानी परिरहेको बिग्रेको रहेछ कि त्यसमाको त्यहाँ त आधी बाटै झर्यो जाम भिडियो गर्नु पाएन त्यस्तो होइन अलिअलि चाहिँ गरेको छु र यहाँ मेरो गाडी को लागि मुटु मेरो हामी दुई बेग्लै छौँ खोला र किनारे जस्तै एक अर्का अधुरो छौँ जुन बिनाको रात जस्तै साना साना आँखाले हेरिबस्नु मलाई यहाँ गाडी धुइँदै पारेर आएको थियो हो रबिन पलिसले यहाँ लगाएको बलेको त मैला पो रहेछ गाडीको हेर्नु नि यहाँ डिस्कलर भयो गाडी नै हक्कै पर्ने गाडीको रङ अर्कै रहेछ हो यसरी रबिन पलिस चल्दो थियो यस्तो भयो यति मात्रै रबिन फ्याम चाहिँ यहाँ पुस्दैछ हो गाडी रबिन पलिस चाहिँ हो रबिन पलिस यहाँ रबिन पलिस दलेको र यहाँ नदलेको गाडीको कलरै चेन्ज भयो कस्तो लाग्यो थ्याङ्क्स फर वाचिङ अब यति भिडियो हेर्नेलाई होइन नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु च्यानल